सन्तुलित भइसकेको छैन। जनसङ्ख्या छ, भूगोल छ, सबै छ, तर पनि जहाँ हिजो कम थियो त्यसको प्रतिशत बढेको छ, चाहे मधेस होस् चाहे कर्णाली होस्, त्यसको प्रतिशत बढेको छ। जहाँ सबभन्दा बढी थियो त्यसको अलिकति घटेको छ। त्यसलाई सन्तुलित बनाउने प्रयत्न गरिएको कुरा पनि म सम्माननीय सभामुख अध्यक्ष महोदय मार्फत म मान्य सदस्यहरूलाई यो निवेदन गर्न चाहन्छु। अब ठुलो लगानीकर्तालाई 6 महिनाभित्र दिने भनियो, अरूलाई किन भन्दाखेरि यो भनेको त विदेशी लगानीकर्ताहरूलाई स्वचालित प्रणालीबाट अनुमति दिइदिने, यहाँ आएर झन्झट गर्नु नपर्ने, इमेलबाट मलाई यस्तो लगानी गर्न 6-10 करोडसम्म गर्छु भनेर ती स्वीकृति दिने प्रणालीको कुरा गरिएको। अरूलाई साना उद्योग आदि त्यसलाई स्थानीय ठाउँमा घरेलु उद्योगहरूमा दर्ता भएर हुने व्यवस्था छँदैछ। त्यो विदेशी लगानीकर्ताहरूको कुरा हो। त्यसको ऊ पनि थ्रेसहोल्ड पनि 5बाट 2 बनाएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अब शिक्षा र स्वास्थ्य प्राथमिकरण भएन भने प्राथमिकरण छ। सांसदले दिएका सुझावहरू पनि भएन भने चाहिँ सांसद मान्यज्यूहरूले दिएकै सुझावमा छ, यही सुझाव थियो। सिद्धान्त र प्राथमिकताको छलफल गर्दा मान्यज्यूहरूले दिएका सुझावहरू छन्। ती सुझावहरू अधिकांश यसभित्र समेटिएका छन्। हुनसक्छ केही छुटेका पनि हुन सक्लान्, त्यसको लागि म माफी चाहन्छु, तर अधिकांश समेटिएको कुरा म राख्न चाहन्छु। खाद्य बैङ्कको व्यवस्था भन्ने छ, थप 100वटा खाद्य भण्डारहरू र सबै पालिकामा सङ्कलन केन्द्र बनिएको छ। सबै पालिकामा सङ्कलन केन्द्र, थप 100वटा ठुला खाद्य भण्डारहरू बनाउने कुरा। कि हाम्रो धान उत्पादन समयमा हुन्छ, धान उत्पादन हुँदाखेरि धान सिमानातिरबाट पल्तिर पनि जान्छ, समय मूल्य पाउँदैन किसानले, अनि बेच्न बाध्य हुन्छ। त्यस कारण त्यसलाई खरिद गरेर पनि राखेर स्टोर गर्ने आवश्यक हुन्छ भने त्यो कुरा गरिरहेको छ। गत वर्ष धान घटेको हो, ठुलो बेमौसमी वर्षाले गर्दा घटेको हो। आगामी वर्षलाई वृद्धि गर्ने योजना रहेको छ, त्यसको लागि प्रयास गरियो। धानको बिउ हामीसँग अध्ययन अनुसन्धान भएको हुनुपर्ने, त्यो जम्मा 2टा जातको बिउ रहेछ, त्यो पनि थोरै मात्रामा रहेछ। अर्को वर्षलाई त्यसलाई व्यापक रूपमा उत्पादन गर्ने गरी एक ढङ्गले तयारी भएको छ। त्यसको लागि अनुसन्धान क्षेत्रमा पनि नार्क लगायतमा पनि आवश्यक बजेट विनियोजन त्यहाँ गरिएको छ। त्यसपछि वृद्ध भत्ताको यो वर्षको बारेमा पनि प्रश्न छ। त्यसलाई अब 70-68 बनाइएको छ। यसले पनि एउटा 68 वर्ष 70 नै पुग्नुपर्छ भनेर पर्खिराख्ने भन्दा 68 वर्षमै दिँदा राम्रो हुन्छ भन्ने मान्यतामा यो गरिएको हो। त्यसले 68 वर्षसम्मका अब ज्येष्ठ नागरिकहरूलाई पनि उत्साहित गर्छ भन्ने हामीलाई त्यसले लागेको छ। र कालीगण्डै कोरिडोर लगायत कुराहरू छन्, यहाँ नाम नआए पनि त्यो कार्यक्रममा भएको कुरामा जानकारी गराउन चाहन्छु। भूमिमा रहेको दोहोरोपनको कुरा गर्दाखेरि वैज्ञानिक भूमि सुधारको कुरा, यो भूमि सुधार लागू गर्नको लागि सरकारले लेखेर सुरु गरेर मात्रै हुनेवाला छैन। यसको लागि राष्ट्रिय एउटा सहमति चाहिन्छ। हामीले कसरी जाने, के गर्ने भन्ने कुरा, त्यसको प्रयास पनि हाम्रो सहकारी तथा भूमि मन्त्रालयबाट अगाडि बढिरहेको छ। र फेरि अहिले एउटा भूमि उपयोग नीति, कार्यविधि नीति पनि बनेको छ। त्यसले धेरै कुराहरूलाई व्यवस्थापन गरेको छ। त्यसलाई हामी लागू गर्दै जाने र त्यसलाई लागू गर्ने क्रममा भूमि सुधारको आवश्यकतालाई सबै राजनीतिक दलहरूको बिचमा एउटा सहमतिका आधारमा लैजानुपर्छ भन्ने मान्यता राखेको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट व्यवस्था भएको देखिएन भने चाहिँ बजेट छ, पर्याप्त बजेट छ। समयमै खर्च गराउने र गर्ने कुरामा त्यहाँ संरचनागत रूपमा पनि परियोजनालाई अधिकार पनि बढाउने भन्ने कुरा पनि सँगसँगै भएको म कुरा गर्न चाहन्छु। संवैधानिक पद्धति अवरुद्ध भएको बेला आएको बजेट भन्ने यहाँ के हो व्याख्या चाहियो भन्ने रहेछ। त्यो भनेको संसद विघटन भएर फेरि अदालत गएर फेरि अदालत निर्णय भएर आएको परिस्थिति भने, अरू केही पनि होइन। जे हो त्यति भने, त्यसमा अरू अन्यथा केही पनि छैन। अब बजेट कस्तो लाग्यो, के लाग्यो भन्ने कुरा त आफ्नो कुरा हो, आफूलाई लाग्ने कुरा। त्यस कारणले त्यसमा टिप्पणी छैन। कसैलाई निबन्ध, कसैलाई कथा लाग्यो होला। यो नेपाल सरकारलाई यो एउटा कार्यक्रम बजेट
कै रूपमा लागेको कुरा। अब वित्तीय हस्तान्तरण गर्दा वित्तीय मितव्ययिता देखिएन भने छ, मितव्ययिता नै छ। त्यो सानो सानो रकम माथि राखेर एकातिर दुरुपयोग हुनुभन्दा तल गएर सदुपयोग हुने भने मितव्ययिता हो एउटा कुरा। अरू वित्तीय हस्तान्तरण संविधानले तोकेअनुसार भएको हुनाले त्यो छ। वित्तीय व्यवस्थाको खर्च स्रोत भरपर्दो छैन भने छ, स्रोतको कुरा मैले भन्छु। वैदेशिक अनुमानित रकम हेर्दा त्यसको सुनिश्चितताको आधार देखिँदैन भने छ, त्यो कुरा पनि मैले राख्दछु। र थोरै त्यसलाई अलिकति मैले के कुरा स्पष्ट गर्न चाहन्छु भने बजेटमा वैदेशिक सहायता र ऋणको अवस्था के छ त भन्दा अहिले गत 77-78 मा आन्तरिक ऋणको प्रतिशत 15.26% थियो। 78-79 मा 14.64% थियो। अहिले आएर 14.27% छ। त्यसलाई थोरै भए पनि कम गरिएको छ। अब समग्रमा हेर्दाखेरि, समग्रमा ऋणको कुरा हेर्दाखेरि के अरे यो आन्तरिक ऋणको र वैदेशिक ऋणको कुरा हेर्दाखेरि अहिले गत 77-78 मा 35.57 थियो। 78-79 मा 31.97 थियो। अहिले त्यसलाई 27.78 मा झारिएको छ प्रतिशतको हिसाबले भन्नुपर्दा। त्यसै गरी बजेटको वृद्धिको हिसाबले हेर्दाखेरि सामान्यतया 10% को हाराहारीमा वृद्धि हुँदै आएको अवस्थामा अहिले हामीले 9.86% मात्रै वृद्धि गरेका छौँ। यसलाई पनि कमसेकम थोरै भए पनि कम वृद्धि गर्ने नीति अन्तर्गत यसलाई लगिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। पुँजीगत खर्चको बारेमा के छ त भन्दा हाम्रो जो वित्तीय सरकारी वित्त प्रणाली छ त्यसको प्रणालीको कारणले प्रदेश र स्थानीय तहमा हस्तान्तरित पुँजीगत प्रकृतिको अनुदानतर्फ रु 88 अर्ब र सङ्घ स्तरमा रहेको पुँजीगत अनुदानतर्फको रु 44 अर्ब पुँजीगत वर्गीकरणमा नदेखिएको कुरा। यो चालु भनेर हामीले राख्नुपर्छ। चालु शीर्षकमै जाने भएको हुनाले यो कुरा यहाँ हामीले पुँजीगत भनिँदैन, तर यो पुँजीगत रूपमा जाने खर्च यसरी हेर्दाखेरि हाम्रो पुँजीगत हैन कति हुन्छ 5 खर्ब 12 अर्ब पुँजीगत खर्चको बजेट हो समग्रमा। यति बजेट यसमा रहेको हुन्छ। अब कसरी स्रोत के हो त भन्दा मैले अस्ति पनि भने त्यसको पनि अहिले 18.85% राजस्वको योगदानको कुरा गरिएको छ। कुल बजेटको 18.85% राजस्वबाट नै बेहोर्ने कुरा रहेको छ। र स्रोत वैदेशिक ऋणको कुरा र आन्तरिक ऋणबाट समेत बाँकी बेहोरेर गर्ने कुरा, त्यसको पनि प्रतिशतमा आउँदाखेरि त्यसलाई विगतको भन्दा माथि प्रतिशतमा नभएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। त्यसकारण यी स्रोतहरू राजस्व नै हो। अहिले राजस्वमा हामीले निर्यातलाई अलिकति सम्भव छ कि निर्यात हामीले गर्न नसक्दा हामी समस्यामा पर्छ। निर्यातको सम्भावना छ। हामीले विगतदेखि निर्यात भएका केही वस्तुहरूलाई थप प्रोत्साहन गरेका छौँ। त्यस कारणले त्यतातिरको उत्पादन प्रशोधनको प्रक्रिया अझ तीव्र हुनेछ। केही नयाँ कुराहरू जस्तो क्लिङ्करको कुरा समेत जो हाम्रो आफ्नै ढुङ्गा हो, अन्य खानीजन्य कुराहरूलाई पनि हामी निर्यात गर्न सक्ने, प्रशोधनसहित प्याकेजिङसहित निर्यात गर्न सक्ने कुराहरूका सम्भावनाहरू र काठजन्य वस्तुहरू